नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, गत मङ्सिरको निर्वाचनदेखि नेपालमा निरन्तर भ्रष्टाचार विरोधी चर्चा र बहस भइरहेको छ। आयोग मार्फत भ्रष्टाचार र अनियमितता काण्डले निष्पक्ष छानबिन र ठूला फाइल खोल्ने प्रतिबद्धता जनाएका दल र शासकहरूले अहिले साँच्चै देशमा सुधार गरिन्छ कि नेताहरू सकिने नभई सच्चिनेतर्फ छन् भन्ने सङ्केत देखाइरहेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा भ्रष्टाचार गर्नु आमाको रगत खानु सो सरह भन्दै भ्रष्टाचार विरुद्ध उग्र बनेको छ। यता पार्टी गठनको 6 महिनामै 20 सिटे दलको नेताको हैसियत बनाएका पूर्व सञ्चारकर्मी रवि लामिछाने समेत विगतका सबै भ्रष्टाचारको फाइल खोल्ने, संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै दाबी गरिरहेका छन्। रवि र उनको पार्टी रासपाले त मन्त्री बन्न भन्दै 2 करोड मागिएको अडियोकै आधारमा पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही गरेर घुसखोरी सही नहुने सङ्केत गरेको छ। यता भ्रष्टाचारीको मुख पनि हेर्दिन, गर्न पनि दिन्न भन्ने पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली उल्टै सङ्गठित अपराधमा मुछिएका पूर्व मन्त्री समेत रहेका पार्टी सचिव टोपबहादुर रायमाझीको बचाउ गर्न दौडधुप गरिरहेको भन्दै आलोचित बन्दैछन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लग्न सक्रिय गिरोहमाथिको कारबाहीमा सरकारले गरेको हिम्मतले विगतका अपुरा अनुसन्धान र भिआइपी घोटालाका फाइल खोल्ने विश्वास बढ्न थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण र यसले उब्जाएका अनेकन प्रश्नसँगै पलाएको सुशासनको विश्वासमा केन्द्रित हुनेछ आजको निगरानी। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 15 वर्ष पुग्न लाग्दा पनि नागरिकले परिवर्तन हाम्रा लागि हो भन्ने अनुभव गर्न पाएका छैनन्। गणतन्त्रले 37,000 नेता कार्यकर्ताको व्यवस्थापन, सङ्घ र प्रदेशमा 100 हाराहारी मन्त्री बनाएर राज्य कोषमाथि सीमित वर्गको विगतकै जस्तो लुटलाई थप विस्तार गरेको भन्दै नागरिक रुष्ट छन्। भ्रष्टाचार र मनमानीले देश नै टाट पल्टिन लागेको, नागरिक महँगी र शास्तिको मारले शिथिल बनेको भन्दै असन्तुष्टि चुलिँदै गर्दा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने गिरोहमाथिको कारबाहीले सुशासनको आशा पलाएको छ। नक्कली शरणार्थी प्रकरणमा भिआइपी माथि पक्राउ पूर्जी र थप पक्राउको प्रहरी निशानाले राजनीतिक वृत्तमा खैलाबैला नै मचिएको छ। नक्कली शरणार्थी प्रकरण राजनीतिक वृत्तमा फैलिँदै हलचल। आफ्ना नेता जोगाउने दौडधुप भिआइपी को चल्दैछ भागाभाग। एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, एमालेकै सचिव समेत रहेका पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, कांग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँट समेत तर्फ अनुसन्धान सोझिएको नक्कली भुटानी शरणार्थी प्रकरणले यति बेला राजनीतिक हलचल पैदा गरिदिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा विभिन्न व्यक्तिबाट 1 अर्ब बढी उठाइएको संगठित अपराधमा 3 जना पूर्व गृह सचिव समेत मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त समेत रहेका प्रेम राईमाथि समेत शङ्काको सुई तेर्सिएको छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेकै समयमा पक्राउ परेका छन्। बादल गृहमन्त्री रहेको समयमा सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई, एमाले नेता रायमाझीका छोरा सन्दीप रायमाझी, ललितपुर महानगरपालिकाका सानु भण्डारी, मोरङको पतरी शनिश्चरेका केशव प्रसाद दुलाल र 5 थरको भिदिमका टङ्क कुमार गुरुङ, दाङका सन्देश शर्मा, मोरङको पतरी शनिश्चरेका पूर्व वडाध्यक्ष सागर राई पक्राउ परेका छन्। पक्राउ पूर्जी जारी भएर पनि इन्द्रजितका छोरा निरज राई फरार छन्। एमाले सचिव समेत रहेका पूर्व मन्त्री रायमाझी काठमाडौँ आउने र अनुसन्धानलाई सघाउने भ्रम छरेर पक्राउ पूर्जी जारी भएपछि एकाएक फरार भएका छन्। बादलका छोरा प्रतीक थापा समेत अहिले फरार छन्। सहकारी सञ्चालक समेत रहेका केशव तुलाधर, हरिभक्त महर्जन र लक्ष्मी महर्जन समेत लेनदेनमा जोडिएपछि पक्राउ पूर्जी जारी भएको छ। प्रहरीले अझै 11-12 जना जिम्मेवार व्यक्तिमाथि पक्राउ पूर्जी जारी हुने भन्दै यो घटनाको अनुसन्धान प्रारम्भिक चरणमै रहेको जानकारी गराएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थीका रूपमा अमेरिकामा तस्करी गरेर संगठित रूपमा मच्चाइएको ठगी धन्दा ट्रेलर मात्रै भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्य ठूलो घोटालाको फाइल खोल्ने संकेत गरेका छन्।
अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बिचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाव र धम्कीको सामना गरिनेछ। सञ्चार क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा होमिएका रवि लामिछानेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन अहिले भ्रष्टाचार विरोधी राजनीतिक अभियन्ताका रूपमा प्रकट भइरहेका छन्। आयोग नै बनाएर विगतका अनियमितताका फाइल खोज्ने वचनबद्धता गरेका प्रधानमन्त्री प्रचण्ड समेत भ्रष्टाचारमा संलग्न जो कोही भए पनि कानुनी कारबाहीमा ल्याउने जिकिर गरिरहेका छन्। तर विगतका उनकै सहयात्री नेताहरू सबैभन्दा पहिला प्रधानमन्त्री प्रचण्ड, बालवाला गृहमन्त्री नारायण काजी श्रेष्ठबाटै अनुसन्धान थाल्न चुनौती दिइरहेका छन्। माओवादी केन्द्रमा पैसाको असुली धन्दा कसरी चलाइन्थ्यो, को कसरी संलग्न हुन्थे भन्ने बारे विगतका सहकर्मीले खोलेको यो पोलमाथि अनुसन्धान गर्ने हिम्मत हुनुपर्ने आवाज समेत उठेको छ। नेपालमा जति पनि राजनीतिक कर्मीहरू छन् कुल मिलाएर 90% मानिसहरू भ्रष्ट छन्। 8-10% चाहिँ तिनको व्यवसायहरू के होला। त्यो भ्रष्टको चाहिँ प्रमाण के हो भनेदेखि जसले राजनीति गरेको आधारमा, मैले त गरेँ मन्त्री, तलब मात्रै खाइयो, अरू गरिएन। राजनीति गरेको आधारमा कहाँबाट स्रोत ल्याएर काठमाडौँमा घर बनाए? कुनै पनि शक्तिशाली पार्टीको केन्द्रीय समितिमा जब पुग्दछ, एकपल्ट सांसद हुन्छ, काठमाडौँमा घर छ, कहाँबाट ल्याएर बनाए? त्यसको पनि छानबिन गर्नुपर्छ। प्रचण्डलाई अब ओली, झन भ्रष्ट, देउबा यी सबै कोही बाँकी छैनन्। तर प्रश्न के हो भनेदेखि चाहिँ नयाँ नेपाल बनाउँछु भनेर हिँड्या हो नि त प्रचण्ड। हामीले साथ दिया हौँ। नारामा त उहाँको अझै पनि छ, तर व्यवहारमा चाहिँ उहाँ अभिजात वर्गमा बदलिनु भयो। अघि तपाईँले सुरुमा पृष्ठभूमि भन्नुभयो, सर्वहारा वर्गको नारा दिँदै अभिजात वर्गमा बदलिने के भनेदेखि सांस्कृतिक रूपले भ्रष्ट। र चितवनमा एउटा घर बनाएको नक्सा अस्ति पेश गर्नुभयो, कता कता पत्र पत्रिकातिर हेरियो। त्यो घर बनाउनुको लागि उहाँको कहाँबाट ल्याउनु सम्पत्ति? पहिला त सानो झुप्रो भन्थे त्यहाँ, उहाँले भनेको, पत्रकारले पनि भनेको, कहाँबाट त एक तलै भए पनि गतिलो घर देखिन्छ त्यहाँ। कहाँबाट धन ल्याएर, स्रोत ल्याएर बनाउनु भयो? त त्यसो हुनाले चाहिँ सर्वहारा वर्गको राज्य सत्ता पार्टी बनाउने भनेर हिँडेको मान्छे अभिजात वर्गमा चाहिँ के भनेदेखि परिणत भएर गोहीको आँसु चुहाएर, देश जनताको प्रश्नमा चाहिँ गोहीको आँसु चुहाएर जो गर्दै हुनुहुन्छ। त्यसकारण नम्बर 1 भ्रष्ट हो। उहाँहरूले नरोकेको हुनसक्छ, उहाँहरूको पहल होइन। मैले के भनिदिउँ भनेदेखि चाहिँ एउटा खुड्किला के हो भने, अब बजारमा पहिल्यैदेखि चाहिँ नि 5-6 वर्षदेखि चर्चामा रहेको उपराष्ट्रपति नन्दकिशोर पुञ्जीको छोरालाई पनि गिरफ्तार गर्ने अनि त्यहाँबाट छानबिन गर्यो भनेदेखि हो कि भन्ने मलाई चाहिँ पर्छ। होइन अरूलाई चाहिँ हालेकोमा रमाइलो माने, रमाएर बस्ने, अनि त्यो पासाङजी चाहिँ उहाँको गुटको भनेर चाहिँ त्यता चाहिँ नछुने हो भने त्यो चाहिँ भयङ्कर हुन्छ। र अब जनताले अब त खोजी गर्छन्। र यो सबै क्रियाकलापमा बादलको छोरा लगायतलाई सबै तारतम्य मिलाउने चाहिँ पासाङजीको छोरा दिपेश पुन, यद्यपि जनयुद्ध लडिआएका युवा हुन्। तपाईँको चाहिँ यहाँ के सुनिन्छ भन्दाखेरि काठमाडौँको हात्ती गौडा माथि बुढानीलकण्ठ कहाँ पासाङजी उपराष्ट्रपति भइसकेपछि अब छोराको चाहिँ के भनेदेखि छोराले सङ्कलन गरेको धनले 12 रोपनी, मैले देखाएको छैन तर व्यापक चर्चा 12 रोपनी जमिन एउटै प्लट उहाँले किन्नु भएको छ काठमाडौँ जिल्लामा। 12 रोपनीको कति हुन्छ? त्यो स्रोत कहाँबाट हो? र त्यो पनि छानबिन भयो भने मलाई हो कि भन्ने पर्ने भयो। होइन भनेदेखि गुटबन्दी, कोही एमाले भए, कोही काङ्ग्रेस भए, कोही माओवादीमा रहे, यसो पनि हुन सक्छ। भनेपछि यो बादलजीको अन्यका सन्तानलाई बिगार्ने चाहिँ पासाङजीको अथवा उपराष्ट्रपतिजीको छोरा भन्ने व्यापक हल्ला त्यो छ कि प्रतीक थापा म राम्रो चिन्छु 363 पछि। त्योभन्दा पहिला त हामी भूमिगत भन्दा विद्यार्थी थिए भन्ने हो। तपाईँले चिन्दाखेरि चाहिँ रामबहादुर थापा असाध्यै राम्रा युवक हुन्, असाध्यै असल चरित्रका युवा हुन्।
पछिल्लो समय चाहिँ बदनाम युवा हुन्। अब पार्टी विभाजनपछि त हाम्रो भेटघाट रहेन। बादल बुढासँग कहिलेकाहीँ गरियो, अब छोराहरूसँग भेटघाट भएन। त्यसपछि धेरै सुन्दै आइयो र त्यसको कमान्डर चाहिँ नि त्यसो यो के भनेदेखि अनैतिक र खराब कार्यको कमान्डर चाहिँ के भनेदेखि दिपेश पुन भन्ने चाहिँ नि अब बजारमा चर्चा छ। व्यक्तिगत रूपले दिपेशलाई मैले केही भन्नु छैन। त 12 रोपनीको जो छ त्यसको त प्रमाण पेश गर्नुपर्छ। व्यक्तिगत रूपमा चाहिँ तपाईँले र मैले एकचोटि अलि अगाडि नै 2-4 वर्ष अगाडि नै कुनै सन्दर्भमा कुरा गरेको थियौँ टिभीमै। बादलजी पनि शुद्ध मानिस चाहिँ होइन, पार्टी निर्माणकै क्रममा नै किन्नुहोस् मैले करोडौँ रुपियाँ चाहिँ लगेर दिएको हो भने। त्यो त कोटा तोकिएको थियो, 8 करोड कोटा। कानुन कार्यान्वयनमा विवेकको आशंका नहोस् कसैलाई काखा पाखा। पार्टीकै नेताबाट छानबिन थाल्न चुनौती दबावमा प्रधानमन्त्री प्रचण्ड। कानुन सबैका लागि बराबर र बाध्यकारी हुन्छ अनि राज्य सञ्चालनमा जोसुकै पुगे पनि सबैको अभिभावक बन्नुपर्छ। हो, अब सरकार सञ्चालनका रूपमा कुर्सीमा बसिरहेका प्रधानमन्त्री प्रचण्डले आफू र आफ्नो पार्टीका नेताबाटै भ्रष्टाचार निवारण गरेर सुशासन र सदाचारको शासन व्यवस्थाको थालनी गर्छन् त? नक्कली भुटानी शरणार्थी प्रकरणले प्रशंसासँगै प्रश्न समेत तेर्सिएको छ। संगठित अपराधमा जोडिएको जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। भ्रष्टाचारको जालो भत्काउने सरकारी अभियानमा चलखेलको राजनीति नहोस्। अब विश्रामको पालो। विश्रामपछि नक्कली शरणार्थी प्रकरणले बल्झाएका अन्य घोटालाका अधुरा अनुसन्धान बारेको प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। नेपालका नेताहरूको राजनीति नै पेशा हो, अर्थात् यहाँ सहज रूपमा पैसा कमाउन, शक्ति आर्जन गर्दै रवाब देखाउन राजनीति गरिन्छ अनि जनतामाझ मत माग्न पुग्दा भने भन्ने गरिन्छ देश र जनताका लागि काम गर्न चाहन्छु, मौका दिनुहोस्। कुनै पनि कालखण्डका प्रधानमन्त्री हुन् वा मन्त्री, संवैधानिक निकायका प्रमुख वा सरकारी उच्च पदस्थहरू अनि न्यायालय हाँक्ने न्यायमूर्ति। विगतको हैसियत र अहिलेको रवाबको फरक खोज्ने हो भने कोही पनि सही बाटोबाट सफल बनेका देखिँदैनन्। तर यहाँ सानातिना केही माथि कानुनी डन्डा बर्साएर नेतालाई बचाउने खेल भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै कि अब बालुवाटार जग्गा हिनामिना, वाइड बडी विमान खरिद घोटाला, ओम्नी यति काण्ड, बुढी गण्डकीमा 9 अर्ब घोटाला, 70 करोड काण्ड, पूर्व अर्थमन्त्री शर्माको सीसीटीभी प्रकरण र मध्य प्रदेशको साइकल खरिद प्रकरणमाथि छानबिन अघि बढ्छ त? भ्रष्टाचारको दलदलमा देश, चुला फाइल खोल्ने र कारबाही हुनेमै आशंका। सधैँ तल्लो तहका अभियुक्त निशानामा कहिलेसम्म राज्यकै संरक्षणमा नेता। राज्य सञ्चालनमा पुग्न नै गठबन्धन हुन्छ यो देशमा। गठबन्धनसँगै अनि सुरु हुन्छ स्वार्थको भागभण्डा। भागभण्डाकै शैलीमा राज्य सञ्चालनमा नेता र शासकले हस्तक्षेप गर्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, निर्वाचन आयोग, महाधिवक्ता कार्यालय अनि राष्ट्रिय मानवाधिकार आयोगमा भागभण्डा मार्फत राजनीति घुसाइन्छ। यो भागभण्डाको राजनीति न्यायालयसम्मै पुर्याइएको छ। संवैधानिक निकायदेखि सरकारी अड्डाका पदाधिकारीहरूलाई प्रभावित पारेर मनोमानी रूपमा आफ्नो स्वार्थमा काम गराउने गरिएको छ। राज्यका महत्त्वपूर्ण निकायमा निजामती कर्मचारीको व्यवस्थापनदेखि प्रहरी संरचना दुरुपयोगसम्मको आरोपमा शासकहरू मुछिने गरेका छन्। यस्तो अभिभावक सत्तामा पुगेका हरेक पार्टी र नेतृत्वले खेप्नु परिरहेको छ। आयल निगम सुरक्षा मुद्रण केन्द्रदेखि प्रधानमन्त्री कार्यालय मातहत रहेका सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग जस्ता निकायमा समेत राजनीतिक हस्तक्षेप मार्फत मुद्दा प्रभावित बनाउनेदेखि स्वार्थ पूरा गराउने खेल भइरहेका छन्। केवल चर्चाका लागि मात्रै जसरी उठान गरेर किनारा नै नलगाइएका वाइड बडी प्रकरण, ललिता निवास प्रकरण, आयल निगम जग्गा खरिद प्रकरण, कोरोना कालको औषधि खरिद घोटालामा चर्चा पाएको ओम्नी प्रकरण, बुढी गण्डकीमा 9 अर्ब घोटाला भएको भन्दै नेताहरूले नै पोल खोलाखोल गरेको प्रकरण, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड काण्ड, पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्ति छिराएर बजेटमा गरेको चलखेलको सीसीटीभी प्रकरण र मध्य प्रदेशको साइकल प्रकरणले नै हाम्रा शासकहरू सुशासन युक्त शासन चाहन्छन् वा
भ्रष्टहरूलाई संरक्षण गरेर स्वार्थको खेतीमा लिप्त छन् आफै देखाएका छन्। मन्त्री बन्न 2 करोड बार्गेनिङ गरेको अडियो काण्ड 72 घण्टा पुग्न पाउँदा नपाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका ढाका कुमार श्रेष्ठको सांसद पद खोसिएको छ। तर एमाले सचिव टोपबहादुर रायमाझीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको भन्दै पक्राउ पूर्जी जारी भएको 4 दिन बित्दा समेत फरार छन्। उनलाई जोगाउन दौडधुप गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समेत आलोचना भइरहेको छ। बालुवाटार जग्गा प्रकरणको अनुसन्धान पूर्व मन्त्री विजय कुमार गच्छेदारसम्म पुगे पनि उनले कठोर कारबाहीको सामना गर्नु परेन। बरु यो मुद्दा तत्कालीन प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपालसम्म पुग्नुपर्नेमा बिचैमा तुवाउन खोजिएको भन्दै विरोध भइरहेको छ। प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईमाथिको अनुसन्धानको माग गर्दै दायर रिट अझसम्म पनि अदालतमा विचाराधीन छ। व्हाइट बडी प्रकरणमा केपी शर्मा ओली तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीमाथि प्रश्न उठाउने कांग्रेस सभापति शेरबहादुर देउबा आफू समेत तानिने भएपछि पछि हटेको घटना होस् वा स्वास्थ्य सामग्री खरिद अनियमितताको ओम्नी काण्डमा तत्कालीन उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल तानिएपछि सामसुम भएको घटना, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत जोडिएको साइकल घोटाला, एमाले नेता गोकुल बास्कोटा जोडिएको 70 करोड काण्ड र बजेटमा अनधिकृत व्यक्तिको चलखेलमा मुछिएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रकरण, यी घटना नेताको संलग्नता देखिएका घोटालामा कसरी जोगाइन्छ भन्ने उदाहरण हुन्। अनुसन्धान गर्ने प्रहरी प्रशासन, अभियोजन गर्ने सरकारी वकिल कार्यालय र मुद्दालाई किनारा लगाउने न्यायालयले निष्पक्ष रूपमा काम गर्ने अवस्था नआउँदासम्म अराजकता कायमै रहने कतिपय जानकारहरूको मत छ। आफूले सफाई पेश गर्ने मौकाको रूपमा अब यी सबै भ्रष्टाचार काण्डहरू खोलेर देखाउनुपर्छ र उहाँले त्यो काम गर्नुभयो भने राप्रपाले उहाँलाई 5 वर्षै सम्झाउनु। पूर्व गृहमन्त्रीको कुरा पनि आछ, यो अब पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री सबै जो आउँछ कोही पनि छुट्नु हुँदैन, सबैलाई चाहिँ कारबाही गर्नुपर्छ र यो त एउटा सानो नमुना मात्रै हो र यसमा पनि सरकार कति टिक्छ हेर्नुपर्ने छ, सरकार टिकोस्। यी बाहेक ठुलो संख्यामा भएका नीतिगत भ्रष्टाचार त महालेखा परीक्षकको कार्यालयले नै हरेक वर्ष औल्याउने गरेको छ र पनि हाम्रा शासकहरू सुशासन र सदाचारका गफमा रमाइरहेका छन्। न्यायालयले चाहिँ त्यत्रो गम्भीर त्रुटि त चाहिँ गरेन होला हैन। त्यसरी थुनामा गइसकेको व्यक्तिले केही वर्ष मात्रै व्यतीत गर्नु भएको छ, उहाँलाई चाहिँ छुटाउनको लागि के को लागि भन्दाखेरि सत्तामा बसिरहने मोहले गर्दा हैन, सत्ता गुम्ने परिस्थिति नआओस् भनेर उसलाई चाहिँ छुटाउनको लागि अहिले चाहिँ विधेयक पनि दर्ता गर्ने भन्ने कुरा चाहिँ मैले आजकै न्युजमा कता कता हेरेँ। अब कोइरीकै हकमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यसलाई चाहिँ नि पुरा हदैसम्म चाहिँ दिल खोलेर चाहिँ उसमा चाहिँ संसद भवनमा चाहिँ स्वागत गरेर विश्वासको मतमा भोट हाल्न लागेको होइन। त्यसले गर्दा अपराधको राजनीतिकरण र राजनीतिमा अपराधीकरण यो त अन्योन्याश्रित सम्बन्ध छ हाम्रो देशमा, अपराध र राजनीति, राजनीति र अपराधको बिचमा। त यो अहिले त मलाई म फेरि भने अघि मैले बोलेको थिएँ टिभीमा, मलाई सुखद आश्चर्य भएको छ यो मुद्दा जब दर्ता भएर अनुसन्धान भएको छ नि, यो त मलाई त सुखद आश्चर्य भएको छ भने दलहरूले, पार्टीहरूले, राजनैतिक नेतृत्वहरूले अपराधीहरूलाई संरक्षण गरिरहेको बेला उहाँहरूकै राष्ट्रिय राजनीति, उहाँहरूकै दलमा रहेको व्यक्ति जसले अहिले पनि राष्ट्रिय राजनीतिमा अलिकति चाहिँ दबाब राख्नुहुन्छ होइन, राष्ट्रिय राजनीतिमा महत्त्व राख्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको विरुद्ध अहिले अनुसन्धान परिलक्षित हुनु भनेको यो त मेरो व्यक्तिगत टिप्पणी हो, मलाई त सुखद आश्चर्य जस्तो लागेछ। सरकारी अड्डामै नीतिगत भ्रष्टाचार, भिआइपी सधैँ भालामा, केही नेताको सक्रिय राजनीतिक जीवन किन कहिल्यै रोकिन्न? भ्रष्टाचारको फाइल खोल्ने र कारबाही राजनीतिक प्रतिशोधको अस्त्र जस्तो बन्ने गरेको छ। कांग्रेस नेता समेत रहेका खुमबहादुर खड्का विरुद्धको मुद्दा र भ्रष्टाचार ठहरको घटना कांग्रेसका पूर्व नेता एवं हाल तराई मधेस राष्ट्रिय अभियानका संयोजक जेपी जयप्रकाश गुप्ता भ्रष्टाचारी ठहर भएर सञ्चार मन्त्री रहेकै समयमा पक्राउ परेको घटना कांग्रेस नेता चिरञ्जीवी वाग्ले र गोविन्दराज जोशीको भ्रष्टाचार अभियानकै कारण इमान र राजनीति नै सकिएको विगतबाट समेत अहिलेका नेता र नेतृत्व सचिएका छैनन्।
बरु राजनीतिलाई मन्त्री बनेर शक्तिसँगै पैसा आर्जन गर्ने सजिलो माध्यमका रूपमा उपयोग गरिँदा भ्रष्टाचार र अनियमितताले देश र जनतालाई पिरोलिरहेको छ। भ्रष्टाचार विरुद्ध हरेकको प्रतिबद्धता हुने गरेको छ। आफू पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न। अनि हरेक सरकारी कार्यालयमा लेखिएको हुन्छ म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। तर नेतादेखि कर्मचारीको रवाब, अवैध कमाइले मात्रै सम्भव भएको छ। आखिर भ्रष्टाचारले ग्रस्त बनाएको नेपाली समाज विकृत राजनीतिलाई सफा गर्न के गर्नुपर्छ त? यति बेला असल नेतृत्वसँगै कठोर कानुनको खोजी समेत भइरहेको छ। अनियमितता र भ्रष्टाचार नियन्त्रण कुनै एक संस्था वा सीमित व्यक्तिको मात्र जिम्मेवारीले सम्भव हुँदैन। संस्कार र जीवनशैलीकै रूपमा विकास भइरहेको गैर कानुनी कमाउ खेती रोक्न सरकारसँगै संवैधानिक निकाय, बुद्धिजीवी, तपाईँ हामी हरेक सचेत नागरिक गम्भीर बन्नुपर्ने हुन्छ। हुन त विभिन्न अवसर र सार्वजनिक समारोहमा हाम्रा शासक र प्रशासकहरूले भ्रष्टाचार नियन्त्रण गर्ने आफ्नो आधारभूत दायित्वलाई कार्यान्वयन गरी मुलुकमा सुशासन, न्याय र समानता कायम गर्न सरकार दृढ संकल्प र योजनाका साथ अघि बढिरहेको भन्दै प्रतिबद्धता जनाउने गरेका छन्। तर व्यवहारमा भने ठिक उल्टो देखिने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग र नेपाल सरकार बीचको समन्वय र सहकार्यमा कर छली, अकुत कमाई र भ्रष्टाचार जन्य कसुरको अनुसन्धान र अभियोजनमा अझ बढी निष्पक्षता, प्रभावकारिता र उत्तरदायित्व सुनिश्चित गर्ने प्रतिबद्धता समेत आउँछ। तर कार्यान्वयनमा हेर्दा फरक देखिने गरेको छ। अब भ्रष्ट राजनीति र समाजको चरित्र कसरी बदल्ने त? समाज भ्रष्ट हुनमा सबै तह तबकाका चाहिँ व्यक्तिहरू जिम्मेदार छन्। पहिलो त नेताहरू नै आउनुहुन्छ, पोलिटिकल पार्टीहरू आउनुहुन्छ होइन, त्यसपछि राष्ट्रिय सेवकहरू आउँछन्। त्यसमा पनि महत्त्वपूर्ण पाटो त अहिले समाजका व्यक्तिहरू जुन सामाजिक सञ्जालमा सक्रिय भएर चाहिँ देखिनु भएको छ नि, उहाँहरूको पनि इमान्दारिता देखिएन के। कुनै पनि राष्ट्रिय महत्त्वका विषयहरूलाई विश्लेषण गर्ने, हेर्ने होइन, त्यो चाहिँ नि भूमिका पनि देखिएन। कुनै विषय चाहिँ नि तपाईँको सतहमा आउने बित्तिकै त्यसमा गहन अध्ययन छैन, चिन्तन छैन, विश्लेषण छैन। आफ्नो एकहोरो चाहिँ नि भूमिका निर्वाह गर्दाखेरि समाजका अन्य जिम्मेवार चाहिँ नि अङ्गहरूलाई पनि काम गर्न चाहिँ गाह्रो भएको छ। सबल राजनीतिक नेतृत्वको खोजी, खर्चिलो निर्वाचन पद्धतिमा सुधार गर्दै सबल र असल नेतृत्व, असल राजनीतिक संस्कार अहिले आम नागरिकले खोजिरहेका छन्। अपराधको राजनीतिकरण र राजनीतिमा अपराधीकरण बन्द गर्नुपर्ने आवाज समेत उठिरहेको छ। राजनीतिक दल र नेताहरूको आय व्यय पारदर्शिता रूपमा सार्वजनिक हुनुपर्ने समेत माग गरिँदैछ। नैतिक आचरण सुधारको खोजी, राजनीति, प्रशासन, निजी क्षेत्र, नागरिक समाज, आम सर्वसाधारण सबैमा नैतिकता र निष्ठाको खोजी भइरहेको छ। प्रभावकारी दण्डसँगै पुरस्कार नीति मार्फत समेत सुधारको खोजी गरिँदैछ। कोसेली प्रथा, दाइजो लगायत भट्किला संस्कार हटाउनु पर्ने, समाजमा धनी मान्छे सम्मानित हुने प्रवृत्ति हटाई धनको स्रोत खोज्न सक्ने राज्यको खोजी समेत भइरहेको छ। अर्कोतर्फ गरिबी निवारण, रोजगार प्रवर्धन, मानवीय क्षमता, सिप विकास, उद्यमशीलता लगायतका आर्थिक रूपान्तरण मार्फत समेत गैर कानुनी कमाईको होट रोक्नुपर्ने विज्ञहरूको मत छ। कतिपय राज्यका नीतिमाथि नै संशोधनको आवाज उठिरहेका छन्। भ्रष्टाचार विरुद्ध नागरिक नियन्त्रण कायम हुनुपर्ने, कडा कानुनी व्यवस्था सहित भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अख्तियारी गरेर राज्यलाई सबल बनाउनु पर्ने सुझाव समेत आउन थालेको छ। हुन त प्रधानमन्त्री प्रचण्ड नै भनिरहेका छन् यो टेलर मात्रै हो, फिल्म बाँकी नै छ। फिल्म देखाउने बेलामा आफू र आफ्नै पार्टीका नेताहरूलाई समेत भुल्न नहुने, कानुन सबैका लागि बराबर हुनुपर्ने सुझाव प्रधानमन्त्रीलाई आइरहेको छ। भ्रष्टाचार र अपराधमा मुछिएकालाई छानी छानी जेलको चिसो छिटीमा पुर्याउने अठोटमा सबै नेताहरू एक ढिका बनुन्। कानुन कार्यान्वयनमा जालझेल नहोस्। हवस् त आज बिदा भयौँ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।